हामीले अपेक्षा चाहिँ यसैमा चढ्ने गरेका थियौँ। कन्टिन्युटी त अब हुनै पर्यो। हामीले अपेक्षा चाहिँ यसैमा चढ्ने गरेका थियौँ नभन्दै भेटियो। अत्यावश्यक सेवाको कर्मचारीहरूको छिटो समयमा पुगेर अफिसमा सेवाग्राहीलाई सेवा दिनुपर्ने कर्मचारीहरूको लागि यो बस सेवा ठिक छ, यसलाई निरन्तरता राख्नु उचित हुन्छ। किनभने अहिले तपाईँको पठाओ अनि ट्याक्सी जस्ता सेवाहरू लिन सक्ने क्षमता हामी आम नेपालीहरूको छैन। त्यसो हुनाले तपाईँ यो जो जसले भनौँ नेपाल सरकारको तर्फबाट अहिले यो बस चाहिँ 9 देखि 11 र 4 देखि 6 गरिएको छ, यसलाई चाहिँ यो काठमाडौँको 50 देखि 60 लाख जनसङ्ख्या बस्ने ठाउँमा यसलाई निरन्तर बिहानै 6 बजेदेखि बेलुका 11 बजेसम्म चालु गर्नु उचित हुन्छ। यो यसले के भनेदेखि सबैलाई सहुलियत पनि हुन्छ, के भनेदेखि आवश्यक सेवा दिन पनि समयमा पुग्ने यो बसले चाहिँ सेवा दिन सक्छ भन्ने मेरो बुझाइ छ। एकदमै रमाइलो लागिरहेछ, खुसी पनि लागेछ। अरू बेला जाम ट्राफिक जामहरू हुन्थ्यो भने अब यो चाहिँ अब छुट्टै लेन फास्ट ट्र्याक भनेर छुट्टै लेन बनाएको छ नि त, त्यो यो सुरुवात चाहिँ राम्रो लागेछ। कन्टिन्युटी त अब हुनै पर्यो किनभने सरकारले अब फास्ट ट्र्याक भनेर खोलेको भएको भएर कन्टिन्युटी चाहिँ हुनै पर्छ जस्तो चाहिँ लाग्छ र हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ। देखि यो सुरु भएको परिचय होइन कि यो सुरुवातै भइसकेको हुनाले यसमा त यो विश्वसनीय छ र यसमा त यो निरन्तरता नै हुन्छ। धेरै ठाउँमा चाहिँ जाम हुने ठाउँ छन् जस्तो कि जडीबुटी भयो, कोटेश्वर भयो, माटीघरकै कुरा लिउँ, तिनीहरूमा चाहिँ कसरी व्यवस्थापन गरिएको छ? जस्तो कि ती ठाउँहरूमा चाहिँ ट्राफिक लाइट फलो गर्नुपर्छ पर्दैन यो द्रुतवासले के छ? यसमा ट्राफिक लाइट त फलो गर्नुपर्ने नै हुन्छ, तर कस्तो भने कतिपय अवस्थामा ट्राफिक लाइटलाई पनि हामीले मिल्नेसम्म चाहिँ तानेर भनौँ न फास्ट उसमा तानेर चाहिँ कटाउन सक्ने अवस्था हुनसक्छ। आज सुरु दिन भए पनि ट्राफिक प्रहरीहरू त धेरैजना खटिनु भएको देखियो बाटोमा, भोलि पर्सि पनि यति धेरै खटेर चाहिँ यसलाई व्यवस्थापन गर्न सम्भव छ त? अनि यसमा त कस्तो भने सुरु सुरुमा सबैलाई अलिकति कठिन नै हुन्छ, यात्रुले पनि थाहा नपाएको अवस्था, चालकले पनि थाहा नपाएको अवस्था र अरू सवारी साधन चालकहरूले पनि थाहा नपाएको अवस्थाले गर्दाखेरि अलिकति दुईजना त कन्फ्युज हुन्छ नि। त्यसपछि स्वतः यो लेन के को लागि हो, यो बस के को लागि हो र स्टप कहाँ कहाँ छ भन्ने कुरो थाहा पाइसकेपछि खासै गाह्रो हुँदैन। र यो जुन तोकिएको छ पिकआउटमा हाम्रो अरू अघि पछि भन्दा पनि बढी नै ट्राफिक घटेको अवस्था हुन्छ, त्यो हामी व्यवस्थापन गर्न सकिन्छ। अफिस टाइममा त्यो लेनमा अरू गाडीहरू हिँड्न मिल्ने हुन् नहुन् के हो त्यस्तो? अब यसमा त अहिले मैले भने आज सुरुवात हो, सुरुवातको दिन त सबैलाई धेरै हामीले एकदम थोरै समयमा तयारी गरेर सडक विभागले छोटो समयमा तयारी गरेको र यो यातायात व्यवस्था विभागले त्यति प्रचार प्रसार गर्न नभएको अवस्थाले गर्दाखेरि यो भएको हो। र आगामी दिनमा चाहिँ हामीले केही दिन यो प्रचार प्रसारकै क्रममा हुन्छ र केही दिनपछि त हामीले यो कारवाही गर्नै पर्ने हुन्छ, त्यो लेन अरूले प्रयोग गरेमा कारवाही गर्नुपर्ने अवस्था हुन्छ। त्यो समयमा केही समय चाहिँ हामी प्रचार प्रसारै गर्छौँ।
यो रुटमा चलाउनु भएको कति वर्ष भयो? 20 वर्ष हो। अनि यो सेवा त पहिला थिएन होइन, यो बाटोमा तपाईँले कस्तो शास्ति भोग्नु परेको थियो, आज के अनुभव पाउनुभयो, के फरक पनि पाउनुभयो? त्यस्तो फरक त केही पाएको होइन, यो लेन मात्रै अब यो अब अहिले सञ्चालन गरेको बसहरू छुट्टै ट्र्याक बनायो भने चाहिँ सहज हुन्छ, नत्र त त्यही ट्र्याकबाट हिँड्नु पऱ्यो भने सहज हुँदैन। जाम तपाईँको अब अफिस टाइम लागेपछि बित्तिकै जाम भइहाल्छ, त्यो जाम भएपछि तपाईँ कहाँबाट छिटो पुग्छ? त्यही अरू गाडी सर नै हो भन्ने कि एम्बुलेन्स जस्तो अब रोक त कहीँ गर्नु भएन छिटो पुग्नुलाई। जस्तै कि तपाईँहरूलाई त अहिले रातो रङ पोती दिएको छ नि, त्यसमा मात्रै हिँड्न लाग्यो अरू छिर्न दिएन भने त छिटै होला नि होइन? त्यसमा त्यस्तो सब ऊ गऱ्यो भनेदेखि चाहिँ सहज हुन्छ। अब हामीले जुन उद्देश्यले यो द्रुत बस सेवा शुभारम्भ गरेका छौँ, त्यो उद्देश्य अनुसार हामी निर्धारित समयमा रत्न पार्कदेखि सूर्यविनायकसम्म 45 मिनटभित्र पुग्यौँ, र जसरी चाहिँ अरू यात्रुहरू पनि हामी सँगसँगै हुनुहुन्थ्यो, यात्रुहरूले पनि जुन खालको चाहिँ आफ्ना कमेन्टहरू गर्नुभयो, आफ्नो बनाएर राख्नुभयो, यसरी चाहिँ यो द्रुत बस सेवाले निरन्तरता पायो, यसरी चाहिँ सहज रूपमा चाहिँ यो सार्वजनिक सवारी साधन चाहिँ सुविधायुक्त रूपमा छोटो समयमा हामी पुग्न सक्ने हो भने हामीलाई धेरै ठुलो सुविधा हुन्छ, र भोलि हामी निजी सवारी साधन मोटरसाइकल जो बढी चाहिँ खतराको चाहिँ जोखिमपूर्ण पनि हुन्छ, त्यस्ता साधनहरू प्रयोग गर्न नपर्ने हुने थियो भन्ने खालको चाहिँ उहाँहरूको प्रतिक्रिया पनि देखियो। त्यसैले मलाई चाहिँ यो जुन द्रुत बसमा यात्रा गर्दाखेरि चाहिँ एउटा गर्वको अनुभूति पनि भएको छ, र त्यसबाट केही पाठ, केही शिक्षा, केही हामीले चाहिँ सुझावहरू पनि प्राप्त गर्न सक्यौँ, र यसलाई हामी निरन्तर रूपमा आएका चाहिँ सुझावहरूलाई चाहिँ ध्यानमा राख्दै समाधान गर्दै हामी यसलाई निरन्तरता दिने गरी अगाडि बढ्ने यो खालको अनुभव मैले प्राप्त गरेको छु। आज तपाईँ आफै चढेर यात्रा गर्नुभएको छ, यहाँ सुधार गर्नुपर्ने केही कुराहरू देख्नुभयो के जस्तो? यहाँ चाहिँ केही छन् जस्तो चाहिँ अब हामीले त यो प्रारम्भ मात्रै गऱ्यौँ, कतिपय कामहरू अझै सकिएको छैन, हामीले चाहिँ बस स्टपहरूको चाहिँ टुङ्गो लागेको छैन, कतिपय बोर्डहरू बनाउनु पर्छ, केही ठाउँमा रुख व्यवस्थापन गर्नुपर्नेछ, चाहिँ यो अब जस्तो चालकले चाहिँ ड्रेस लगाउनु पर्नेछ, मोबाइल नचलाउनु पर्ने बनाउनु पर्छ, अब बिचबिचमा चाहिँ सार्वजनिक शौचालयको आवश्यकता छ, र यस्ता कतिपय कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। हामी ती सबै कुरा कलेक्सन गर्छौँ र फेरि पटक पटक बैठक बसेर यो चाहिँ समीक्षा बैठक बस्ने र प्राप्त भएका चाहिँ गुनासा सुझावका आधारमा समाधान गर्दै अगाडि बढ्छौँ। हामीले तत्काल एउटा डिजाइनरलाई ट्राफिक एन्ड ट्रान्सपोर्ट अनलिमिटेड सोल्युसनलाई चाहिँ हामीले हायर गरेर उहाँले चाहिँ फिल्डमा गएर भन्दा नि यो एभाइलेबल म्यापको म्यापलाई स्टडी गरेर एभाइलेबल डेटालाई स्टडी गरेर असाध्यै छोटो समयमा यो डिजाइन गर्नुभएको छ। यो डिजाइनमा धेरै लिमिटेसनहरू छन्, यहाँ बजारमा सुनिएको चाहिँ बिआरटी हो कि होइन, यो के हो भन्ने कुरामा आएको छ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो बिआरटी होइन, यसका लिमिटेसनहरू पक्कै पनि छन्। तथापि पनि हामीले एउटा सिम्बोलिक रूपमा हामीले म्यासेजको लागि अल्टिमेटली हामी जानु पर्ने डेस्टिनेसन मास ट्रान्सपोर्टेसन हो, मास ट्रान्सपोर्टेसन के हो भन्ने कुरा हामी स्टेक होल्डर बिचमा चाहिँ जानकार छैनौँ, अवगत छैनौँ। त्यो भएको हुनाले मास ट्रान्सपोर्टेसनको विधालाई चाहिँ स्टेक होल्डर बिचमा चाहिँ जानकारी गराउने असाध्यै असल मियादको साथ हामीले सुरुवात गरौँ, र हामीले दिनरात खटेर एउटा यो इन्फ्रास्ट्रक्चर पाटो चाहिँ करिब करिब एउटा सेपल ल्याएका छौँ, यहाँ धेरै काम गर्न बाँकी नै छ। त्यही भएर मैले साथीहरूलाई के भन्न चाहन्छु भने यसको मुख्य तिनवटा चाहिँ उद्देश्य छ। एउटा चाहिँ के भने हामी कहाँ ट्रान्सपोर्ट म्यानेजमेन्टमा अहिले हाई अकुपेन्सी भेहिकल भन्छ मास ट्रान्सपोर्टेसनको ठुला बसहरू, तिनीहरूले प्रायोरिटी पाउनुपर्छ, तर प्रायोरिटी पाइरहेको छैन। साना गाडीहरूको सङ्ख्या असाध्यै बढ्दै गरेर तिनीहरूले सबै स्पेस लिइदिन्छ, त्यसले गर्दा ट्राफिक कन्जेसन हुने गरेको छ, इन्टरसेक्सनमा डिले हुने गरेको छ। भनेपछि अबको प्रायोरिटी भनेको चाहिँ मास ट्रान्सपोर्टेसन हुनुपर्छ भन्ने कुरा एउटा चाहिँ स्टेक होल्डरबिच कम्युनिकेट गर्नु जरुरी थियो, र यो हामीले यो यसमा चाहिँ जान प्रयत्न गरौँ। नम्बर दुई अवस्था के हो भने तपाईँको रिलायबिलिटी, तपाईँको मास ट्रान्सपोर्टेसन चाहिँ किन सक्सेस हुन्छ भने तपाईँले युजरले यदि समयमा नै त्यो ट्राफिक सरी त्यो बस अर्थात् सेवा प्राप्त गर्यो भने त्यसको चाहिँ रिलायबिलिटी चाहिँ जनताको बिचमा युजरको बिचमा चाहिँ बढ्दै गयो भने नि त्यो सक्सेसफुल हुन्छ। त्यही भएर हामीले यसलाई डेडिकेटेड गर्नुपर्छ, डेडिकेटेड रूपमा चाहिँ त्यो बसलाई त्यो लेन दिनुपर्छ भन्ने गऱ्यौँ, र त्यो डेडिकेटेड लेनको चाहिँ एउटा व्यवस्थापन गरेका छौँ। एउटा यो बिआरटी किन होइन भने तपाईँको यो फिजिकल्ली
सेपरेटेड छैन, बिआरटी हुनको लागि फिजिकल्ली सेपरेटेड हुनुपर्ने हुन्छ, इन्टरसेक्सनमा ग्रिन लाइटको व्यवस्था पनि हुनुपर्ने हुन्छ। हामीका धेरै लिमिटेसनहरू छन्, मैले सबै साथीहरूलाई चाहिँ लिमिटेसनका बावजुदले सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यो कार्यक्रम चाहिँ सक्सेसफुल्ली अगाडि बढाउनको लागि माननीय मन्त्रीबाट पटक पटक असाध्यै पोजिटिभ मोटिभका साथ हामी सबै स्टेकहोल्डरलाई चाहिँ प्रत्येक दिन अर्थात् चाहिँ अल्टरनेट डेमा चाहिँ बोलाएर चाहिँ हौसला दिने कार्यक्रम अगाडि बढाउन चाहिँ हौसला दिने काम गर्नुभयो। त्यसको लागि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसमा संलग्न सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरी काठमाडौँको डिभिजन सडक डिभिजन र भक्तपुर नगर चुरविनायक धुलीखेत सडक योजना कार्यालयका साथीहरूले दिनरात अवरात्र खटेर काम गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई यो विषयलाई सकारात्मक रूपमा चाहिँ सम्प्रेषण गरी यो मास ट्रान्सपोर्टेसन ट्रान्सपोर्टेसनको विधायलाई चाहिँ हामीले इस्टाब्लिस गर्नु जरुरी छ, किनभने हाम्रो भोलिको डेस्टिनेसन त्यही हो। यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ सम्प्रेषण गरौँ भन्ने